आदरणीय दर्शकबिन नमस्कार। तपाईं यति बेला इपिक नेपाल र रोमान्टिक मिडिया हेर्दै हुनुहुन्छ। आज हामी बाटोमा हिँड्दा हिँड्दै एकजना सानो नानी बच्चीलाई बाँदर लखड्दै गर्दा हामी बाटोमा देख्यौं। सुन्तला खाइरहेको थियो बाँदरले, नानीले लखडिरहेको थिइन्, ढुङ्गाले हानिरहेको थिइन्। गुलेली पनि थियो साथमा, है नानु? कहाँ गयो त्यो गुलेली चाहिँ? घरमा छ। बाँदर लखड्दै गर्दा हामी बाटोमा देख्यौं र सानो गीत पनि गाइरहेको थिइन्। त्यसपछि हामी सानो नानीलाई हामी मिडियामा ल्याउनुपर्छ भनेर हामी लाग्यौं र बहिनीको सानो प्रतिभा केही गीतहरू गाएको छिन्। बहिनीको यो प्रतिभालाई तपाईहरु माया गरिदिनु होला र आउने दिनहरुमा यो बहिनी कमला घिमिरे जस्तै म पनि भाइरल हुन्छु भनेर मिडियामा आएकी छिन्। तर धेरै लजाउँछिन् उनी, हाँस्न चाहिँ धेरै हाँसै गर्छिन्। यो बहिनीको प्रतिभा तपाईहरु हेर्दिनु होला र आफूलाई लागेको प्रतिक्रिया दिनु होला। सोच्दै राछौ घर कहाँ हो तिम्रो? यही हो। यो गाउँको नाम के हो? सेउवा। कुन जिल्ला पर्छ नानु? बिनिता पाण्डे, अलि नजिक आऊ न, किन उता उता गएको? घर कहाँ हो? सेउवा। किन हाँसेको यसरी? किन हाँसेको नानु? लाज लाग्छ? के भयो? कतिमा पढ्छौ? 3 मा। आज गएनौ स्कुल? हामी छुट्टी छ। के को छुट्टी? जाडो बिदा। यस्तो घाम लागिरहेछ, जाडो बिदा दिए? कुन स्कुलमा पढ्छौ? महेन्द्रमा। महेन्द्रमा? दिदीले पनि महेन्द्रमा हो? यहीबाट जान्छौ कि उही तमगास बस्छौ? यत्रो 1 घण्टाको बाटो हिँडेर जान्छौ? पर्दैन, बस आउँछ। ए बसमा जान्छौ? ए स्कुल बस आउँछ यहाँ? ए हो र। अनि तिमीले त राम्रो गीत गाउँछौ रे। ल हामीलाई एउटा गीत सुनाइदेऊ त। ल छिटो, ल छिटो यता फर्केर, क्यामेरामा फर्केर र सबै तिमीलाई हेर्ने दाई दिदी आमा बुवा सबैलाई ल एउटा गीत सुनाइदेऊ। ल अलि नजिक आऊ त, नजिक आऊ त। ल दिदीको गीत सुनाइदेऊ। ल दिदीले गाएको गीत जानी छौ? ल स्टार्ट। सुखका दिन मेला त गइसके, मेला त गइसके, उता तिम्रो बालबच्चा गइसके, तिम्रो झल्काउँछ नैले सानो अघि भागेको किन? हेर न यता, कपाल कोर्न गएको? कपाल कोर्न गएको? कसले कोर्दियो कपाल? छिटो बोल्नु पर्छ, नहाँसिकन। कसले कोर्दियो? दिदीले। दिदीले कोरिदिनु भयो? नानु ल एउटा गीत गाइदिऊ। कुन गीत आउँछ? कति मिठो गीत गाउन जानी चिया छनेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको, उनले चरी फोकले माछा र वनको काँडा देखाउनु पर्छ र चिया छनेको, बोलीले हँसाउन कति जानेको,
बोलीले हँसाउन कतिजनाको शनि छ त गीत मात्र सुन्थे रे भोक लाग्दानी गीतैमा रुन्थे रे चिया छानेको बोलीले हँसाउन कतिजनाको बोलीले हँसाउन कतिजनाको किन लजा छौ लजाई लजाई डराई डराई गाए जस्तो छ त नानु यता हेर यता हेर यता हेर यो गीत कसले गाएको चिन्छौ तिमीले कसले गाएको कमला घिमिरेले ए हो र तिमी जत्रै छैन है कमला घिमिरे कि तिमी कति वर्षको भयो 10 वर्ष ए तिमीभन्दा त धेरै जेठी रहेछन् उनी अहिले त 12 वर्षको भइन् उनी है तिमी 10 वर्षको ल अर्को गीत गाइदिउ त कमला घिमिरेको जस्तै फेरि अर्को आसु तम्सनु रछि पिउधेरै मता भोलि हिँड्नु छ सबेरै फुल बामरी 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 म भोलि गइहाल्छु बसेर मरी जानु पर्यो घर छोडी रुँदै बिहे भएको 15 दिन हुँदै फुल्यो बामरी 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 म भोलि गइहाल्छु बसेर मरी अनि भाइरल हुने मन छ किन नानु मन छ हो र कमला घिमिरे जस्तै हुने मन छ अनि यस्तो लजाएर त कहाँ भाइरल भइन्छ त नि अनि यसरी त भइँदैन नि हाँस्ने मात्रै लजाउने भाग्ने अनि कहाँबाट भाइरल भइन्छ कतिमा पढ्छौ रे तिमी 3 मा महेन्द्र मावि है तिमीलाई कलाकार कुन मन पर्छ चिनेछौ विष्णु माझीलाई देखिछौ देखे छैनौ विष्णु माझीको कुन गीत मन पर्छ विष्णु माझीलाई त हामीले पनि देखे छैनौ विष्णु माझीको कुन गीत मन पर्छ तिमीलाई आँसुको कारखाना सुनौ ल कुन मन पर्छ तिमीलाई जुन मन पर्छ त्यही ल यता हेरेर आहा कति मिठो गाएको कसले सिकायो यो गीत गाउन तिमीलाई दिदीले पनि गीत गाउनुहुन्छ यस्तै मिठो गाउनुहुन्छ कहाँ हुनुहुन्छ दिदी ल दिदीलाई बोलाऊ दिदीलाई यहीँबाट बोलाऊ बोलाऊ न दिदीको पनि गीत सुनाऊ कसरी बोलाएको खै फेरि गर नानु खै त्यस्तै गरेर बोलाऊ त फेरि खै दिदीलाई बोलाएको एक्लै गाउने दिदी नआउने रे दिदीलाई पछि ल्याउँला तिमीले ल अर्को एउटा लास्ट गीत गाइदेऊ ल So
अनि बाबा कहाँ हुनुहुन्छ त तलतिर तलतिर मम्मी तमघास मम्मी तमघास जानुभएको छ हो र यता हेर न यता नहाँसिकन ल नानु किन जानुभएको छ मम्मी तमघास सुन्तला बेच्नु ए सुन्तला बेच्नुहुन्छ है मम्मीले डोकोमा लिएर जानुभएको हजुर कि गाडीमा लिएर जानुभएको कि डोकोमा डोकोमा हैन गाडीमा लिएर गएको गाडीमा लिएर जानुभएको छ अनि बाटो बसेर बेच्नुहुन्छ मम्मीले हजुर हो र अनि तिमी आज स्कुल गएनौ है हैन छुट्टी हो छुट्टी छ हो र अघि तिमी तल दगुरी थियौ बाँदर लखट्न हो हँ हजुर कसरी लखट्छन् खै बाँदर सिकाइदिउ त हामीलाई कसरी लखट्छन् नानु खै ल लखट त एकचोटि यस्तै गरेर हो हाँसे पार बाँदर लखटिन्छ नानु खै एकचोटि बाँदर लखट्ने तिमीलाई लोकगीत मात्र आउँछ कि आधुनिक पनि आउँछ हामीले त आधुनिक गीत सुन्दैन नि लोकगीत मात्रै सुन्यौँ ल एउटा आधुनिक गीत गाइदिऊ ल हँ आउँदैन आउँछ आधुनिक गीत आउँछ अरे दिदीले आउँछ भन्नुहुन्छ ल एउटा आधुनिक गाइदेऊ ल चौबन्दीमा पटुकी बाँध्छैन भन्दैमा पोखरीमा घाँस काट्न जान्छैन भन्दैमा म त नेपालकी माया गर्ने छोरी मलाई मजस्तै माया चाहिन्छ मलाई मजस्तै माया चाहिन्छ उकाली र ओह्राली नहिँडेको बाटो तर प्यारो लाग्छ आफ्नै देशको माटो चौबन्दीमा पटुकी बाँध्छैन भन्दैमा पोखरीमा घाँस काट्न जान्छैन म त नेपालकी माया गर्ने छोरी मलाई मजस्तै माया चाहिन्छ तिमीलाई लोकगीत गाउन मनपर्छ कि आधुनिक नानु आधुनिक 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 त बिराउँदो रहेछ लोकगीत यति मिठो गायो नबिराइकन लोकगीत राम्रो गायो नबिराइकन आधुनिक त बिचबिचमा बिगार्यो अनि आधुनिक मनपर्छ गाउन सुनाउ ल कुन मनपर्छ तिमीलाई जुन मनपर्छ त्यही ल पिरातीले सताएर रुम्की हाँसुम भएछ पिरातीले सताएर रुम्की हाँसुम भएछ एसामले भन्छन् हाम्रो दरी राधा कृष्ण सक्छ ढाट्यामा हरिजाम कहाँ गयो जुरेली किन गीत गाउँदैन तिम्रो जति माया तलनमा किन होला कसैको लाउँदैन तिम्रो जति माया तलनमा किन होला कसैको लाउँदैन ल हुन्छ धेरै राम्रो गायो ऊ त बाँदर आयो ल बाँदर लखट्न जाऊ